नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। वैदिक सनातन धर्म रक्षा र अहिले हाम्रो संस्कार र संस्कृति माथि आइरहेका विचलनको सन्दर्भमा र अहिले चलिरहेका चाड पर्वको सन्दर्भमा हामीले प्रखर कथावाचक अध्यात्मवादी चिन्तक आचार्य विष्णुप्रसाद गेवालीसँग कुराकानी गर्दै छु। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। स्वागतम हजुर। आराम हुनुहुन्छ? आराम छु, कुशल मङ्गल हजुर। अब वैदिक सनातन धर्म मान्नेहरूका लागि यो समय भनेको बडो अनुकूल र महत्त्वपूर्ण समय मानिन्छ। हो हो, चाडपर्वहरूले एक आपसमा सम्बन्ध मजबुत गराउनका लागि काम गरेको छ कि कहीँ कतै पश्चिमेली सभ्यताको प्रतिफल चाडपर्वहरू पनि भड्किन थालेका छन् अथवा विचलन आउन थालेको छ? म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। परम्परागत रूपमा चल्दै आएको चाडपर्वको बारेमा आज हामी चर्चामा छौँ। कतिपय वैदिक चलनअनुसार चल्दै आए ती चाडपर्वहरू, कतिपय सामाजिक परम्पराअनुसार चल्दै गए, ती समाजमा चल्दै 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 आउँदाखेरि अहिलेको समयमा केही अहिलेको आधुनिकता त्यसमा आउनु कुरो स्वाभाविक नै हो। किनकि हिजोको दिनमा हामी आगोमा पकाउँथ्यौँ, आज ग्यासमा पुगेका छौँ। केही पश्चिमी सभ्यता पनि भित्रनु स्वाभाविक नै हो। किन हामीसँग डलर भित्रिन्छ भने सभ्यता पनि भित्रिन्छ। हामी डलर मात्रै भित्र्याउने होइन कि केही पन पनि भित्र्याउँछौँ र त्यससँगै विकास पनि गर्छौँ। त्यसले गर्दाखेरि अहिले हेर्नुहोस् न, नेपालमा जति चाडपर्व हामी मनाइरहेका छौँ त्योभन्दा बढी त अमेरिकामा हिजो तिज मनाइयो नि। नेपालीहरू यहाँबाट अमेरिका गइसकेपछि यहाँ बरु प्रत्येकले शिवलिङ्ग पूजा गर्नु भएन, तर अमेरिकामा नेपाली जब त्यहाँ पुगिसकेपछि उहाँहरूले आफ्नो संस्कृति धर्म परम्परालाई हृदयमा राखेर यहीँका ती साडी चुरा टिकी पोते लगाएर अमेरिकामा पनि जुन भव्यतापूर्वक तिज मनाउनु भएको छ, यसले सांस्कृतिक विचलन कहीँ गए पनि व्यक्तिमा आउँदैन। आधुनिकता थपिन्छ, नयाँपन थपिन्छ, नयाँ स्वभाव। जस्तै हिजोका दिनमा चौपारीमा नाचिन्थ्यो भने आज पार्टी प्यालेसमा नाच्नु ठुलो कुरो होइन। किनकि हामीले हिजोका दिनमा घरको दैलोबाट छोरी बिहे गरिन्थ्यो, अहिले पार्टी प्यालेसबाट गर्छौँ। त्यसै अन्यथा हामीले लिनुपर्छ जस्तो मलाई लाग्दैन। स्वाभाविक रूपले परिवर्तन आएको हो जस्तो मैले अनुभूति गरिरहेको छु। तपाईँले यो कुरा बोलिरहँदाखेरि कुनै पनि मुलुकको संस्कार संस्कृति र रीतिरिवाजमाथि बिस्तारै पश्चिमा सभ्यता चाहिँ तपाईँको हावी हुन थाल्यो भने, हाम्रो परम्परा निमिट्यान हुन थाल्यो भने, संस्कृति विचलन हुन थाल्यो भने मुलुक कता जान्छ भन्ने खालको प्रश्न हुन थाल्यो। देशकै परम्परा गर्दा देशको प्रमुख पाँचवटा कुरा रहन्छ, भाषा, भूषा, भवन, भोजन र भजन। यी पाँचै प्रकारका चिजहरूमा पश्चिमी सभ्यता आइसकेको छ। नेपाली भाषामाथि प्रहार भइरहेको छ, नेपाली भूषा भनेको पहिरनमाथि प्रहार भइरहेको छ, भवन नेपाली शैलीका घरहरू हराइसके, नेपाली शैलीको भोजन पिर्कामा बसेर खाना खाने भोजन शैली डाइनिङमा गइसकेको छ, र नेपाली लोक मौलिक तिज गीत भनौँ कि भजन भनौँ, यी सबै ऱ्याप र आधुनिकरणमा गइसकेका छन्। संस्कृतिको पाँचवटा आधार नै विदेशीकरण भइसकेको अवस्थामा अबको परिस्थिति के हो त भन्दा, बिस्तारै बिस्तारै भए पनि जति रहेको धर्म संस्कृति छ आधुनिकतामा गएर भए पनि यसलाई जोगाउनु नै अपरिहार्य रहन गएको छ। यसको विकल्पहरू केही पनि हामी पाउँदैनौँ। जस्तै गुरुदेव, मैले खास तपाईँसँग के कुरा गर्न खोजेको भने, आज यो मौलिक संस्कृति भनेर हामी गफ गरिरहँदाखेरि मौलिक संस्कृतिलाई पनि तपाईँको अलिकति उच्छृङ्खल गर्ने जुन परिपाटी देखियो नि। हो, तिजको बेला छ, तिजको बेलामा दिदीबहिनीहरू चिटिक्क साडीमा सजाउनुहुन्छ अनि हातमा बियरका बत्तलहरू देखिन्छन्। वास्तवमा तिज हाम्रो धर्म संस्कारसँग जोड्ने हो भने, जसरी माता पार्वतीले जुन श्रद्धा भगवान भोलेनाथमाथि गरेको देखिन्छ नि, किनकि त्यस्तै खालको भाव एउटा प्रेमको प्रतीकको रूपमा तिजलाई मानिनुपर्ने हो, त्यहाँ प्रेम झल्काइएको छ। तर यहाँनिर जुन खालको एउटा चाहिँ तपाईँको उत्सृङ्खलता मौलाइरहेको छ, यसले के हुने हो भन्ने खालको आशंका हो कि? पैसा र महँगो जीवनशैलीलाई तिज बनाउन थालियो आजभोलि। पैसा र महँगो जीवनशैली, महँगो गहना, महँगो कपडा र महँगो होटल नै तिज होइन, सादगी हो भनेर त माता पार्वतीले घरमा व्रत नगरेर जङ्गलमा गएर व्रत गर्नुभएको छ। यो त त्याग, तपस्या, सौभाग्यता र जीवनमा सबैभन्दा त्यागको प्रतीकका रूपमा तिजलाई लिने गरिन्छ। अधिकार पनि मागिँदैन, यहाँ त नम्रताबाट, झुकावबाट, म तिम्रो प्रेममा यतिसम्म झुक्न तयार छु, मलाई तिमीले जतिसम्म प्रेमबाट नै तिमीले मलाई प्राप्त गर्ने हो भनेर, यो त प्रेमको पर्व पो हो त,
यो त देखाउने पर्व होइन र अहिले विस्तारै यहाँले भने चाहिँ हातमा गिलास लिएर यो जुन प्रकृतिको तीज हो यो तीज होइन यो तीजका नाममा अलिकति विकृतिपनहरू छाडापनहरू हाम्रो समाजमा भित्रिए र यो सनातन धर्मलाई यसले आगामी पुस्तामा ठुलो प्रभाव पार्नेछ र यसबाट आगामी पुस्ताहरूलाई हामीले तीज भनेको यो होइन है तीज त त्याग हो तीज त प्रेम हो तीज त तपस्या हो तीज त एउटा आत्मसम्मान हो तीज त एउटा नारीको लागि गौरवको विषय पो हो त भनेर हामीले चिनाउनु पर्ने र विश्वमा एउटै खेमजी महत्त्वपूर्ण कुरा छ तीज मनाउने भनेकै देश नेपाल हो यो मैले एउटा शब्द के रान्छु हिन्दू नेपाली नारीहरूको भनिन्छ नि हिन्दू नेपाली नारीहरू मात्रै नभनौँ हामीले नेपाली नारीहरूको भनौँ यो देशको परम्परा तीज हो किनकि यो देशमा तीज जुन मनाइन्छ विश्वमा यही तीज भारतमा मनाइँदैन है जुन प्रकारले यो पार्वती किनकि यो त देश पार्वतीको हो नि पार्वतीले तपस्या गरेको देश हो र पार्वतीले जुन आफ्ना सखीहरूलाई सिकाएर गइन् त्यही परम्परा नेपालमा हुन गयो तर यसरी महिनौदेखि पार्टी प्यालेसमा चाहिँ तपाईँको चाहिँ रङ्गिला जस्तै चाहिँ तपाईँ रङ्गिन जरुरी छ यो तीज होइन तीजको नाममा रङ्गिएको समाज हो बोतलमा रङ्गिने जुन प्रकारका व्यक्तिहरूलाई बानी लागेको छ उनीहरूले तीजमा पनि त्यही प्रदर्शन गरिदिए यसलाई धर्मसँग जोड्न खोजेका हुन् त्यसलाई हामीले कदापि तीज भनेर मान्न सक्दैन तीज त खाँदै नखाने व्रत हो त तीज खानेकुरा कहाँबाट आयो त तिजमा त खाँदै नखाएर भोकै व्रत बस्ने कुरा हो अघिल्लो दिन हामीले दर खाने जुन भन्छौँ दर त खाजा हो मजाले आमाले बनाएको चामलमा खट्टे भुटेर त्यो खट्टेमा घिउ राखेर हामीले जुन प्रकारले त्यो खाजा अबेरा खाइन्थ्यो भोलि दिनभरि भोकै बस्नु छ व्रत बस्नु छ भनेर हामीले अबेरा खाना खाने त्यो त दर हामी त्यसलाई पो भन्छौँ तर यहाँनिर मैले थपेकै गुरुदेव यही प्रसङ्गमा खास गरी पाउने बाह्र बजेसम्म राति पाउने बाह्र बजेसम्म सर्वभक्षी अरूको शरीर आफ्नो पेटभित्र राख्ने पाउने बाह्र बजेसम्म अनि भोलिपल्ट चाहिँ तपाईँको व्रत बस्ने भन्ने राम्रो हो र व्रतको 72 घन्टा पहिले पेटमा कुनै पनि प्रकारले आमिष भोजन ग्रहण गर्नु हुँदैन आमिष भनेको मदिरा पनि पर्दछ र त्यहाँनिर मांस पनि पर्दछ 72 घन्टा भनेपछि 3 दिन पहिलेबाट यो शरीर शुद्ध हुनुपर्दछ र त्यो हामीले खाएको जुन प्रकारले पेटमा अन्न जान्छ भोजन जान्छ त्यसलाई पचेर सम्पूर्ण निवृत्त हुनको लागि पनि समय चाहिन्छ एक दिन पहिले अब आमिष अन्न खाएर अर्को दिन व्रत गर्छु भने त्यो व्रत हुनै सक्दैन त्यो व्रत गर्छु भनेर नगर्दा पनि कुनै फरक पर्छ तसर्थ म दिदीबहिनीहरूलाई बुद्ध सामुदायिक टेलिभिजनबाट पनि आग्रह गर्दछु यस वर्ष त जसरी मनाउनु भयो मनाउनु यदि तपाईँले साँच्चै नै तीज व्रतलाई धार्मिक हिसाबले मनाउँदै हुनुहुन्छ भने त्यो अघिल्लो दिन जस्तो प्रकारको जुन भोजन भर्खर यहाँले भन्नुभयो त्यो प्रकारको भोजन लिनै हुँदैन त्यो धर्म संस्कृतिको अनुकूल हुँदै होइन यहाँले गर्न खोजेको व्रत अनुकूल हुनै सक्दैन त्यो र अब यो वास्तवमा यो पञ्चमी आज पञ्चमीकै दिन तपाईँसँग म संवाद गरिरहेको छु हजुर पञ्चमीको महत्त्व के हो खास यो विशेष गरी सप्त ऋषिहरू हाम्रो सनातन धर्ममा 7 ऋषिहरू रहेका छन् र ती 7 ऋषि अहिले पनि आकाशमा हामीले ताराका रूपमा सप्त ऋषिलाई हामी प्रश्न चिन्हका रूपमा आकाशमा हामीले देख्ने गर्दछौँ र तिनै सप्त ऋषिकी एउटा सती पत्नी रहेकी छन् अरुन्धती र ती अरुन्धती लाई सहित हामीले आज पूजा गर्ने गर्दछौँ र हामी सप्त ऋषिको पूजा गरेर धार्मिक मान्यता अनुसार हामीले जीवनमा जान अन्जानमा यो रजोवती अवस्था जुन भएको छ यो रजोवती अवस्थामा हामीले छुवाछुत कहिलेकाहीँ भयो होला परिवारमा स्पर्श भयो होला यी सबै दोष निवारणको लागि सप्त ऋषि र अरुन्धतीको पूजा गर्ने शास्त्रीय विधि रहेको छ र त्यसै अनुसार नै आज दिदी बहिनीहरूले 365 दतिउन खाएर विभिन्न प्रकारका स्नानहरू गरेर गङ्गामा नुहाएर कुवामा नुहाएर नदीमा नुहाएर विधिवत रूपले उहाँहरूको पूजा गर्नुहुन्छ र एउटा जुन आध्यात्मले जुन मार्गदर्शन गरेको छ त्यही आध्यात्मिक मार्गदर्शन अनुसार पूजा गर्ने विधि नै आज सप्त ऋषि पूजाको विधि शास्त्रीय भन्छ नि दत्युन खाने भन्छ नि दत्युन वस्त्र खानुपर्ने किन हो खास अपामार्ग पहिले हामीले प्रत्येक दिन मृतिका स्नान अपामार्गले त्यसलाई हामीले दाँत घोड्नुपर्ने पहिलेका नारीहरूलाई यो समय नै हुँदैन फुर्सद नै हुँदैन काम गर्नको लागि उहाँहरूलाई फुर्सदै थिएन यति व्यस्त हुनुहुन्थ्यो र दाँत घोट्न पनि फुर्सद नहुने बिहान उठेपछि गाईको गोबर स्याहार्नुपर्ने दाउरा काट्न जानुपर्ने चुलो बाल्नुपर्ने फुर्सदै नहुने आफ्नो स्याहार गर्न शृङ्गार गर्न अब यो शास्त्रले भनेअनुसार दाँत घोट्नु पर्दछ भनेर दिदीबहिनीहरू नभ्याएको अवस्थामा के गर्नुहुन्थ्यो भन्दा एकैपटक त्यो दाँत घोटिदिने अलिकति बुझाइमा पनि फरक रहेको थियो अहिले घर घरै यो प्रत्येक दिन
दाँत घोट्ने चलन गर्नुभएको छ र त्यसले गर्दा मलाई लाग्दछ हामीले दतियन चबाउनु त ठिकै हो चलेको परम्परा र अहिले जुन प्रकारले हामीले बिहान बेलुका दुई टाइममा हामीले दाँत घोट्ने गर्दछौँ र त्यसको त्यति सान्दर्भिकता हामीले अहिले नपाए पनि रहेको परम्परालाई कायम राख्नुपर्दछ। मैले एउटा पञ्चमीका पाइला भन्ने शब्द तपाईँलाई जोड्न चाहेँ कि हरेक कुरामा क्रियाशील हुनुपर्छ सशक्त ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने प्रसङ्ग जोडिरहँदा यो पञ्चमीका पाइला जस्तै एकदम बिस्तारै भन्ने शब्द किन प्रयोग भएको? ऋषिहरू मौन हुन्थे, उनीहरू शान्त रहन्थे। जीवनमा तपाईँ हामी पनि गृहस्थ जीवनमा साना साना कुरामा पनि झगडा हुने गर्दछ, कलह हुने गर्दछ र त्यो ऋषिको पूजाबाट हाम्रो परिवारमा शान्ति आओस्, प्रेम आओस्, सद्भाव आओस्, कलह नआओस् भनेर त्यो पञ्चमी पूजापछि हामी बिस्तारै हिँडेर परिक्रमा गर्ने प्रचलन छ। त्यसलाई हामीले घरभित्र भित्राउन खोजिएको हो। हाम्रो घर पनि कसैको बानी हुन्छ नि, घरमा एकदम चिच्याउने, एकदम झगडा गर्ने, ठुलो आवाज गरेर म बोलेर जित्छु भन्ने, कहिलेकाहीँ ठुलो आवाज गरेर बोल्दैमा जितिँदैन नि, बोल्दै नबोल्ने व्यक्ति पनि जित्छ। त्यसले गर्दा ऋषिहरू मौन बसेरै उहाँहरूले जित्नुहुन्थ्यो, मौन बसेरै इन्द्रको पदलाई डगाइदिनुहुन्थ्यो। त्यसले गर्दा ऋषिहरूबाट नारीहरूलाई के सिकाइएको छ भने तपस्याले नै ऋषिहरू महान बने। हामी पनि यो गृहस्थ जीवनको तपलाई पूर्ण गरेर हामी पनि महान बन्नु छ। अप्ठ्यारा आउँछन्, सुख दुःख आउँछ, परिवारमा विभिन्न प्रकारका विवाद होला, तर ती ऋषिहरूका पूजाले, उहाँहरूको ध्यानले, उहाँहरूको साधनाले गर्दा तिमी ऋषिहरू जस्तै गम्भीर स्थिर बन्न सक भनेर हामीले सप्त ऋषिको विशेष आराधना गर्ने यो परम्परा, यसको वैज्ञानिकता हामी त्यहाँनिर पाउँछौँ। जस्तै तपाईँलाई एउटा भन्नुभएको थियो हिन्दू नारीले मात्र होइन नेपाली नारीले भन्ने प्रसङ्ग जोड्नु भने, हजुर, यो सबैले गर्न मिल्ने पर्व हो, सबैले गर्न मिल्ने, किनकि यो त यस्तो पार्वतीको पो हो त है। ल मान्नुहोस् तपाईँ हिन्दू धर्मै मान्नुहुन्न है, तर तपाईँले श्रीमानलाई त माया गर्नुहुन्छ नि। श्रीमानलाई माया नगर्ने नेपालमा को छ भन्नुहोस् त? कोही पनि छैन त। श्रीमतीलाई माया नगर्ने पुरुष पनि को छ त? यो तीज पर्व तपाईँले धर्मै नमान्नुहोस्, तपाईँ हिन्दू नै होइन, तपाईँ बुद्धिस्ट पनि होइन, कुनै धर्मै मान्नुहुन्न, तपाईँले एउटा धर्म त मान्नुहुन्छ नि, श्रीमान श्रीमती बिचमा एउटा मायाको धर्म जुन छ त्यसलाई कर्तव्य भन्नुहोस्, या तपाईँको आफ्नो एउटा मनभित्रबाट खाएको व्यक्ति भन्नुहोस्, त्यो धर्म त छ नि। र त्यो धर्मलाई झनै बढी ऊर्जा गर्ने प्रदान गर्ने पर्वका रूपमा तीजलाई लिएको छ। मात्र प्रेमको पर्व हो, आफ्नो श्रीमान आफ्नो श्रीमतीको आयु बढोस् भन्ने कामना हरेकले गर्दछ, आफ्नो श्रीमती सुन्दर होस् भन्ने हरेक पुरुषले चाहन्छ, आफ्नो श्रीमती सुन्दर भएर नाचोस्, रमाओस्, खुसी होस् भन्ने हरेक पुरुषले चाहन्छ। यहाँ त श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई खुसी देख्ने पर्व नै भनेको तीज पर्व हो। यहाँ दुईजनाको मात्रै, श्रीमतीले श्रीमानको कामना गर्छ र श्रीमानले श्रीमतीको कामना गर्छ, उनी दुईजना खुसी हुन्, रमाउन्, नाचुन्, गाउन् भनेर, यसको प्रतीक, यो त धर्मसँग मात्रैको विषय होइन नि त। त्यसले गर्दा यो पर्व हिन्दू नारीहरूको मात्रै होइन, समग्र नेपाली नारीहरूको, र नेपाली नारीहरूले हिजका दिनमा दुःख कष्ट गरेर जुन प्रकारको जीवनयापन गरेका थिए, त्यो बिलौना पोख्ने, बिलौना आफ्ना श्रीमानलाई समक्ष राख्ने, आफ्नो परिवार समक्ष राख्ने, माइती समक्ष राख्ने, र त्यो बिलौना पोखेर भए पनि एक दिन खुसियाली मनाएर पनि आफू रमाउने पर्वका रूपमा लिइन्छ। तर यहाँ बिलौना पोख्ने भन्दा पनि तपाईँको छाडा चाहिँ तपाईँको खालका गीतहरू बजारमा ल्याउने, त्यसले एउटा चाहिँ तपाईँ भड्किलो खालको तीज बनाउने परिपाटीको विकास भइरहेछ क्या? यो त समाज कस्तो भइदियो भने म मिडियामै लिन्छु, अहिलेको मिडियामा पनि कतिपय मिडियाहरू खालि गलत समाचार प्रस्तुत गर्ने मिडिया भए, तर कति त्यही मिडियाभित्रमा कतिपय राम्रा मिडियाहरू पनि यति भइदिए। अब कसले कस्तो प्रकारको न्युज हेरेर त्यसलाई लाइक गर्छ त्यसमै भर पर्ने झैँ। अहिले पनि जुन जुन प्रकृतिका सोच भएका व्यक्तिहरू छन् उहाँहरूले कसैले हातमा गिलास समाउनुहुन्छ र कसैले भगवान्को आरती समाउनुहुन्छ, यसमा हामीले अन्यथा, किनकि समयअनुसार नै व्यक्तिहरू केही परिवर्तन भएका छन् र ती सबैलाई तिजको वर्षौँबाट तिज मनाउँदै जाँदा उहाँहरूलाई एक दिन त तिजको भान होला र एक दिन त अवश्य पनि उहाँहरूले तिजको महत्त्व बुझ्नु होला,
एक दिन अवश्य पनि तिस्केरै छ त हामीले वर्षौंबाट नाचेको तीज भनेर खोज्दै जाँदा माता पार्वतीको एउटा कथा प्रसंग आउँछ पार्वतीले तपस्या गर्दा बाघले खाना आएछ माता पार्वतीलाई र त्यो बाघले खाना आएपछि मैले त यो यति राम्री केटी छ यसलाई खान पाए कति मजा हुन्थ्यो भनेर उसले हेरिरहेको रहेछ यही पार्वतीकै कथा प्रसंगमा छ पार्वतीले उसको चारवटा खुट्टा स्तम्भन गरिदिनु भयो चल्नै नसक्ने दुई चार दिनपछि त बाघले भन्छ यति राम्री नानीलाई त कहाँ खाने पो हो त उसैसँग माया बसेछ कि है अनि पछिबाट सोच्छ यस्तै राम्री नानीलाई मैले बोकेर हिँड्नु पाए त कति आनन्द हुन्थ्यो होला भन्ने सोचेछ सुरुमा खान गएको बाघ पनि पार्वतीको त्यो मायामा परेर पछिबाट पार्वतीलाई बोकेर हिँड्न पाए हुने भन्ने चिताएकै कारणले गर्दाखेरि पार्वतीको वाहन बाघ हुन गयो त्यसले गर्दाखेरि उसले त खान गएको थियो नि त यही तिजको बाहनामा नाचे पनि यही तिजको बाहनामा रमाइँदै वर्षौँसम्म ल मानुस पाँच वर्षसम्म उसले बियर खाँदै नाच्यो पाँच वर्ष मासु खाँदै नाच्यो उफ्रियो तिज आएपछि दस वर्ष पन्ध्र वर्षपछि त के रहेछ त तिज हामी त यत्तिकै उफ्रेका रहेछौँ भनेर एक दिन ती अवश्य पनि नारीहरूले खोज्दै जानुहुन्छ तसर्थ यो तिजलाई म त यतिसम्म भन्छु जसरी भए पनि अहिलेको समयमा तिजलाई हामीले मनाऊ र एक दिन बिस्तारै हामीले खोजौँ न त के रहेछ र बौद्धिक समयमा एक दिन अवश्य पनि यो तिजको बारेमा महत्त्व आउँछ मलाई अस्ति नै भन्नुभयो अमेरिका गएको एकजना दिदीले गुरु नेपालमा बरु हामीले यो तिज मनाउँथेनौँ अहिले त अमेरिकामा आएपछि त झन् बढी हामीलाई तिज लाग्यो झन् बढी हामीले तिजलाई शुद्धसँग मनाइरहेका छौँ यहाँ छन्जरी हामीले मनाइएन तर उहाँ गएपछि हामीले खोज्यौँ नि त एक दिन अवश्य पनि यो समाजले तिजको महत्त्व बुझ्नेछ अब अलिकति यो वैदिक सनातन धर्ममा हामीले विज्ञानसम्मत हुन नसक्दाखेरि जातीय विभेदलाई अन्त्य गर्न नसक्दाखेरि कयौँ मानिसहरू भड्किएर अन्य धर्मतर्फ हाम फाले भन्ने खालको चाहिँ गुनासो आउँछ तपाईँ के भन्नुहुन्छ केही सत्यता कुरा के छ भन्दा हिन्दू सनातन धर्ममा मात्रै होइन विश्वका हरेक धर्ममा विभेद छ हामीले यहाँबारे हिन्दू धर्ममा विभेद भएको देख्यौँ मलाई लाग्दछ कि यस प्रकारको धर्मभित्र धर्म सबैले मान्नु पाउनु पर्दछ किनकि ब्राह्मणको मात्रै होइन क्षेत्रीको मात्रै होइन वैश्यको मात्रै होइन शूद्रको मात्रै धर्म सबैको बराबर हो ईश्वर सबैका हुन् मन्दिर सबैका हुन् र त्यसले गर्दाखेरि मेरो धारणा अनुसार सबैले ईश्वरको पूजा र धार्मिक सत्कार्यहरूमा सबैको सहभागिता समान हुनुपर्दछ र मैले त देखेअनुसार नेपालमा मैले कहीँ पनि धार्मिक क्षेत्रमा विभेद छ भन्ने कुरा मैले मान्दिनँ किनकि अस्ति भर्खर पनि म काठमाडौँको पशुपतिनाथ मन्दिर दर्शन गर्न गएँ पशुपति मन्दिरभित्र कहीँ पनि लेखेको छैन यहाँ ब्राह्मणको लागि यो ढोका क्षेत्रीको लागि यो ढोका वैश्य त्यहाँ जुन ढोकाबाट पनि जो पनि गएर दर्शन गर्न पाउँदछ हिन्दू हो भने पशुपतिमा ढोग्न पाउँदछ हिन्दू हो भने पशुपति मन्दिरभित्र उसले समानता भएर पूजा गर्न पाउँदछ भनेपछि यहाँ विभेद कहाँ छ त मैले विभेद कहीँ पनि देख्दिनँ हिन्दू धर्ममा गाउँघरमा यदा कदा पुरानो परम्परा अनुसार आफ्ना केही ऋषिवी कुण्ठाका कारणले भएका कुरा फरक होलान् राष्ट्रिय स्तरमा यति बेला कहीँ पनि विभेद भएको मैले पाउँदिनँ देशमा र केही अभियन्ताहरूले हामीलाई अन्याय भयो हामीमाथि शोषण भयो ब्राह्मणहरूले शोषण गर्नुभयो अहिलेको वर्तमान समयमा त कहीँ पनि मैले त शोषण पाउँदिनँ कुनै पनि ब्राह्मण सम्मान भएको देखिन्छ हामी सम्मान गर्छौँ कोही पनि व्यक्तिले पूजा गर्छ भने उहाँलाई हामी हातै जोड्छौँ नमस्कारै गर्छौँ उहाँले कथा गर्नुहुन्छ भने हामीले सुन्छौँ है मेरो अगाडि त कोही दलित व्यक्तिले आएर कथा गर्छ भने चार घन्टा अझ मजाले बसेर म उहाँको अगाडि कृष्ण कथा सुन्छु आउनुहोस् न मजाले मैले कथा सुन्छु तपाईँले कृष्ण कथा लिएर आउनुहोस् म तपाईँको अगाडि सबैभन्दा पहिलो अगाडि बसेर मैले कथा श्रवण गर्छु त्यसो भए अन्य धर्ममा चाहिँ तपाईँको जानुको पछाडि कारण गरिबी हो गरिबी पनि हो र अलिकति उहाँहरूलाई प्रलोभनमा पनि पारियो प्रलोभनमा तिमीहरू हामी कहाँ आए न्याय पाउँछौ हामी कहाँ आए सम्मान पाउँछौ हामी कहाँ आए तिमीहरू विभेदबाट मुक्त हुन्छौ भनेर अलिकति लोभ पनि देखाइयो र त्यो लोभकै पछि लागेर उहाँहरू आफ्नै आमालाई छोडेर जाँदै हुनुहुन्छ र म आग्रह गर्दछु आफ्नै आमालाई छोडेर एक्लो पारेर अरू कि आमाको काखमा त पक्कै पनि अटाइँदैन होला त जस्तो भए पनि आफ्नै आमा नै प्यारो हुन्छ तसर्थ यहीँभित्र बसेर हामी आह्वान गर्दछौँ म त कुनै व्यक्तिलाई पनि आह्वान गर्दछु जसले पनि कृष्ण कथा गर्छ म त दलित मात्रै भनिनँ है मुस्लिमले पनि यदि भगवान् कृष्णको कथा गर्छ भने मैले उसको कथा सुन्छु
मैले एउटा भजन पनि छ, एउटा मुस्लिम गायिका छन् पाकिस्तानकी, उनले भगवान कृष्णको धेरै भजन गाएकी छन्। मैले सुन्छु त उनको गीत, उनको भजन सुन्छु। कुनै पनि व्यक्तिले भगवानको कृष्णको कथा गर्छ भने हामी किन नसुन्ने? रसियाको एउटा रसियनले गीता पढ्छ, हामी किन नसुन्ने? रसियाको मलेच्छेले यदि गीता पढ्छ भने हाम्रै यही देशको दाजुभाइले हामीले गीता पढ्दा सुन्न हुँदैन? अवश्य हुन्छ। रसियाको रसियाभरिमा 40 करोड हिन्दूले त्यहाँ गीता पढ्छन् भने है हाम्रो नेपालका हाम्रा दाजुभाइले गीता पढ्न नहुने हो र? तसर्थ यो समाजमा जुन प्रकारको विभेदको चर्चा चल्यो यसको अन्त्य हुन जरुरी छ। प्रत्येक नेपालीको हातमा गीता हुन जरुरी छ, प्रत्येक हिन्दूको सिरानीमा गीता हुनुपर्छ, प्रत्येक नेपालीको मर्ने बेलामा छातीमा शालिग्राम हुनुपर्छ। त्यही शालिग्रामको तटमा गण्डकीको छेउमा त्यहाँ पोडे पनि नहुन्छ, सार्की पनि नहुन्छ, कामी पनि नहुन्छ, दमाई पनि नहुन्छ, बाहुन पनि नहुन्छ, छेत्री पनि नहुन्छ, हरेक जातिले नहुन्छ त गण्डकी कसरी जुठी हुन्छन्, गङ्गा कसरी जुठा हुन्छन्? यहाँनिर समानता, हामी सबैमा समानता हुन जरुरी छ सबैमा। यो कुरा म सबैमा आग्रह पनि गर्दछु र भगवानको चर्चा गर्न जसले पनि हुन्छ। र मलाई लाग्छ नेपालमा अबको समयमा विभेद मैले देखिरहेको छैन, र त्यस्ता विभेद हुन्छ भने ती सबैलाई हामी सञ्चार र गुरुहरूको माध्यमबाट त्यसको अन्त्य गर्न पनि जरुरी छ। अब अलिकति यो अध्यात्म धर्म र धार्मिकताको विषयमा जोड दिनुहोस् न। अध्यात्म के हो, धर्म के हो, धार्मिकता के हो खास? यो विशेष गरी धर्मलाई यति बेला भन्नुपर्दा शास्त्रले भने तापनि मेरो बुझाइमा धर्म भनेकै कर्तव्य रहेछ। कर्तव्य यो धर्म धेरै प्रकारको छ, राष्ट्र धर्म छ, गृहस्थी धर्म छ, सन्यास धर्म छ, है। अब प्रत्येक जस्तै पत्रकारिताको पनि एउटा धर्म छ, मर्यादा छ। यो मर्यादा हामी नाग्यौँ भने हामी छाडापनमा गइजान्छौँ। तसर्थ धर्मलाई नै मेरो ठेट भाषामा भन्दा कर्तव्य। भगवान् कृष्णले पनि महाभारतलाई धर्म युद्ध भन्नुभयो, त्यहाँ हत्या त भयो, हजारौँ लाखौँ मानिस मरे, त्यसमा पनि के थियो त? त्यो कर्तव्य, आफूले गर्नै पर्ने कर्तव्यताको पूर्णताको लागि नै त्यसलाई धर्म भनेर भनिएको। धर्म नै मुख्यतः के हो त? सामाजिक उत्तरदायित्व वहन गर्नु र आफूले त्यसैबाट आनन्द प्राप्त गर्नु नै मुख्य धर्म हो। मेरो बुझाइ वर्तमानमा यही रहेको। अध्यात्मलाई कसरी बुझ्ने? अध्यात्म भनेको आन्तरिक आत्मभित्र आफैभित्र रमाउन सक्नु, आफैभित्र रमाउनु, यति मात्रै हो। जसले आफूले आफैलाई चिन्यो उही नै अध्यात्म, आफूभित्र चाहिँ तपाईँको आध्यात्मिक गहिराईमा जान सक्यो त्यही नै अध्यात्म, आनन्दले बाँच्न सक्छ त्यति नै हो, त्यही नै होइन? ईश्वरको चिन्तन गरोस् या ओमको चिन्तन गरोस् या त्यस बुद्धको, कतिपय ओम भन्दा ब्रह्म ठुलो हो भनेर अहिले चाहिँ तपाईँको वैदिक सनातन धर्मकै त्यही तपाईँको अपव्याख्या गरेर हिँड्नेहरू पनि भेटिए समाजमा। यो विभिन्न हात्तीलाई कसैले पुच्छर समाउँछ, कसैले घोडा समाउँछ, कसैले उसको शरीर समाउँछ, कसैले सुँड समाउँछ, आफ्नो आफ्नो प्रकारको व्याख्या गरे झैँ, अन्धाले गरे झैँ, यो पनि भएको त्यस्तै हो। ओमकार हाम्रो हिन्दू धर्मको सर्वश्रेष्ठ मूल मन्त्र हो र योभन्दा बाहिर अरू केही पनि हुन सक्दैन, र यो नै हाम्रो जीवनको सर्वोत्कृष्ट ओमकार ध्वनि हो, यो नै हाम्रो परम धर्म हो, योभन्दा माथि हामी अरू केही पनि पाउँदैनौँ। तसर्थ आध्यात्मिक ज्ञानको लागि तपाईँले मूर्ति पूजा गर्नुहोस् या मूर्ति पूजा नगर्नुहोस्, या तपाईँले ओमकारलाई मान्नुहोस् या नमान्नुहोस्, एउटा सत्य त स्वीकार छ नि जीवनमा, है, केही सत्य त छ तपाईँभित्र, त्यो नै आध्यात्म हो। तपाईँभित्र जे सत्य छ है त्यही आध्यात्मिक हो, त्योभन्दा माथिहरू केही पनि छैन। चोरको पनि एउटा सत्यता छ कि, उसले चोरी गर्न किन जान्छ भने त्यहाँ गएर चोरेर लिएर आउँछु, घरमा गएर श्रीमतीलाई खुवाउँछु, त्यही सत्यता हो। बाख्रो काट्नेले पनि जुन काट्छ, एउटालाई काटिरहेको छ, काटेर पैसा पाउँछु, घरमा ल्याएर श्रीमतीलाई चुरा लगाइदिन्छु, त्यो पनि सत्यता हो। त्यहाँनिर प्रेममा सत्यता आयो है। अब चोरी गर्नेले जाने त्यो चोरेको पैसा लिएर गएर मैले उहाँ खुवाउँछु, त्यहाँ पनि एउटा सत्यता छ, त्यही सत्यतामा ऊ चाहिँ नै हिँडिरहेको छ। कुनै न कुनै जीव, कुनै न कुनै आत्मा जुन कुरामा हिँडेको छ र जुन सत्यतामा हिँडेको छ त्यो नै आध्यात्मिकता हो। यो संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रत्येक व्यक्तिले आफूलाई ठिक छु भन्छ, गलत कसैले पनि आफूलाई भन्दैन, र त्यो आफू सत्य भएको व्यक्ति नै त्यही आध्यात्मिकता हो। जीवन के रहेछ खास गरी, जुन किसिमबाट हामी बाँचिरहेका छौँ,
चलायमान संसारमा हिँडिरहँदा भगवानले गीतामा पनि संकेत गर्नु भएको छ, चलायमान आफू चल्दा चल्दै अरूको केही सहारा गर्न सक्नु, केही आफू चल्दा चल्दै अरूको लागि केही क्षणिक भए पनि सहारा गर्न सक्नु नै तिम्रो जीवन हो भनेर गीतामा भगवानले भन्नुभएको छ। त्यसले गर्दाखेरि जीवनमा यो खाने पिट्ने अरू पशुले पनि त गर्छन्, यो त ठुलो कुरै भएन। अलिकति तिमीले केही अलिकति कसैलाई केही थोरै भए पनि तिमीले सहयोग गरिदियौ, त्यो नै तिम्रो जीवन हो, होइन भने तिमी पशु हो भनेर भनिदिएको छ। तसर्थ जीवनमा हामीले गर्नपर्ने कुरा के रहेछ त भन्दा, थोरै भए पनि यो परेसाम उपकार भन्छ, अरूको उपकार गर्नु, अरूलाई थोरै भए पनि हामीले तल खसाल्नुभन्दा अलिकति माथि धकल्दिन सके नै जीवन त्यही नै हो भनेर गीतामा भगवान्ले भन्नुभएको छ। यो मलाई पनि त्यही लाग्दछ, मान्छे सानैबाट हुर्किन्छ, बुढो हुन्छ, दाह्री फुल्छ, मर्छ, के लिएर गयो र के बाँकी रह्यो त भन्दा केही पनि छैन। जाँदाखेरि यसले त यस्तो पो गरेको थियो त भनेर त्यही केही अवशेष बाँकी राख्छौँ भने जीवन त्यति नै हो। अरू त कत्रा कत्रा राजा गए त कोही पनि रहेन, उनीहरूको अवशेष केही पनि छैन। ती रहेको कुराहरू जे कर्म गरे तिनै शेषलाई आज हामी तिनीहरूका स्मरण गरेर बसेका छौँ। उदाहरणको लागि पृथ्वीनारायण शाह भौतिक शरीर गयो त, यो देशमा यो बर्खाको बेलामा कसरी यो मेची महाकाली यो यात्रा गरेर नेपालको एकीकरण गर्नुभयो होला, र ती जीवमय उहाँले गरेका ती योगदानलाई नै आज हामीले उहाँको अवशेष जीवका रूपमा लिइरहेका छौँ। उहाँको शरीर मर्यो तर उहाँका कृतिहरू जीवित रहिरहे, र यो जीवित रहनु कृति नै जीवन हो भनेर आध्यात्मले भन्छ। म त्यति धेरै गहिराईमा तपाईँसँग आजको यो कार्यक्रममा जान त खोजेको होइन, खास गरी हजुर तपाईँले भने जस्तै मान्छे जन्मेपछि मर्छ यो सत्य हो। हजुर, जन्म सत्य हुन्छ हुँदैन थाहा छैन, मृत्यु सत्य छ अवश्य, तर मृत्यु पछि पनि जीवन छ भनेर व्याख्या गर्छ हाम्रो शास्त्रले। हो त्यो विज्ञानले सबै कुरा यो पताउँदैन। हो, विज्ञान त कस्तो भइदियो भने हाम्रो लागि नभई नहुने पनि तत्त्व हो अहिलेको विज्ञान बिना हामी यो अब अहिले संवादै गर्न सक्दैनौँ। तर विज्ञानको दृष्टि त्यहाँ पनि त पुगेको छैन जहाँ आध्यात्मिकता छ। हिजोको दिनमा 100 वर्ष पहिले कसले कल्पना गर्थ्यो कि यस्तो मिडियाबाट हामीले चर्चा गर्छौँ भनेर, आखिर सम्भव त रहेछ त। अहिले भर्खरै हामीले यहाँ अमेरिकामा हामीलाई हेरिराख्नु भएको छ, कसले कल्पना गरेको थियो। त्यसले गर्दाखेरि योभन्दा माथि पनि जुन दूरसञ्चार शब्द आयो संस्कृत भाषामा, यो त पहिल्यै कल्पना गरिएको थियो त। विद्युत भन्ने शब्द हाम्रो शब्दकोशमा कहाँबाट आयो त? हामीले विद्युतको उत्पादन हुनुभन्दा 5000 वर्ष पहिले विद्युत शब्द कहाँबाट आयो? विमान शब्द कहाँबाट आयो? ती विमान शब्द यदि आध्यात्मिक शास्त्रमा विमान नभएको भए विमान कहाँबाट आए? ती शब्दबाट नै हामी हेरौँ न आध्यात्मिक संसारभित्र, आध्यात्मिक जीवभित्र कति समृद्धि वैज्ञानिक रहेछन् तिनीहरू। दूरसञ्चार शब्द आएको छ है, विमान शब्द आएको छ, विद्युत शब्द आएको छ है, विमान शब्दहरू, ती परमाणु शब्द आइदियो र हेर्नुहोस्। अहिले त हामीले परमाणु बमको कुरा गर्छौँ, परमाणु शब्द संस्कृतको हो है, उति बेला परमाणुको कल्पना गरिसकेका थिए वैज्ञानिकहरूले, परमाणु बम छ भनेर, परमाणु बम छ भनेर। त्यसले गर्दाखेरि हाम्रो संस्कृत साहित्यभित्र यस्ता यस्ता शब्दहरू आएका छन् जसको माध्यमले वैज्ञानिक भन्दा पनि धेरै माथि, 100 वर्ष पहिले पनि हामी अनलाइन टेलिभिजनमा थिएनौँ, हामीसँग मिडिया थिएन, तर हामीसँग दूरसञ्चार यावत शब्दहरू आउनाले नै हामी समृद्धितर्फ थियौँ, हामी पहिले पनि थियौँ, र अझ माथिको अझ यस्ता यस्ता शब्द कल्पना गरेको छ कि फुलको फुलै फुलले बनेको विमान आकाशमा उडेको कल्पना आएको छ, र एक दिन अवश्य त्यहाँ पनि वैज्ञानिक पुग्नेछन्। र विज्ञानले खोज्ने क्रम जारी रहेको छ कहाँ त भन्दा जहाँ आध्यात्मिकताले बाटो देखाएको त्यसलाई खोज्ने क्रम जारी नै रहेको छ। अब हामी करिब अन्त्यमा छौँ, खास गरी मौलिक संस्कार र संस्कृतिसँग जोडिएका हाम्रा चाडपर्वहरू कसरी मनाइनुपर्छ र सँगै वैदिक सनातन धर्म रक्षाका निम्ति हामीले खेल्नुपर्ने भूमिका के हो? तपाईँ निचोडमा बुद्ध समुदाय टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? हाम्रा परम्परागत रूपमा चल्दै आएका जुन पर्वहरू छन् यिनीहरूलाई म आग्रह गर्दछु बुद्ध सामुदायिक टेलिभिजन मार्फतबाट यसलाई विकृति नबनाइदिउँ। तिजलाई तिजकै प्रकारले, जुन दर खाने परम्परा हो, तिजका जुन समाजमा आउनुपर्ने गीत हुन्,
ती प्रकृति नै रहोस्। पञ्चमी पर्व चाहे जनै पूर्णिमा होस्, चाहे हामीले दशैं होस्। अब दशैंमा एउटा विकृति के भित्रिएको छ त भन्दा, दशैंमा कन्याको पूजा गर्ने पर्व हो। हेर्नुहोस् है, नौ दिनसम्म नौवटी कन्यालाई पूजा गर्ने पर्व हो। अब दशैंमा यस्तो विकृति अहिले भित्री दियो कि दशैंमा कन्यालाई विवाह गरिदिने यो विकृति व्यापक रूपमा भित्रिएको छ है। नेपाल पञ्चाङ्ग समितिले कुनै पनि अर्थमा दशैंमा विवाहको लागि लगनै दिएको छैन, बिहे गर्नै हुँदैन। लगन दियोस् या नदियोस् त्यो पाटो अलग हो, तर कन्यालाई पूजा गर्ने बेलामा, कन्यालाई घरमा राखेर देवी बनाएर पूजा गर्ने बेलामा हामीले कन्याको विवाह गरिदिन्छौँ, त्यो बेला त दुर्गाको व्रत गर्ने बेला हो, त्यो बेलामा त हामीले उपवास गर्ने बेला, जमरा खाने बेला हो त्यो है। जमरा खाने बेलामा हामीले के खायौँ त, मासु गएर खाइदियौँ भने हाम्रो पेटमा के हुन्छ त, हामी यसैबाट बुझौँ न। हामीले तिहार आउँछ, तिहारमा हामीले लक्ष्मी सौभाग्यताको पूजा गर्ने हो। जब जब नेपालमा, म बुद्ध सामुदायिक टेलिभिजनबाट आग्रह गर्दछु, हिन्दू धर्मका जब जब धार्मिक पर्व आउँछौँ, हामी हिन्दू धर्ममा त्यसलाई विकृति मासु र हामी मदिरासँग हामीले धर्मलाई विकृति बनाएका छौँ। म आग्रह गर्दछु, मासु खान मन छ भने खुब खानुहोस् तपाईँहरू, तर अरू बेला खाइदिनुहोस् न, अरू बेला खानुहोस्। अब हामीले नखानुहोस् भनेर मान्नुहुन्न होइन, चाड पर्वलाई छोडेर तपाईँले धर्म मान्ने व्यक्तिले चाड पर्व, सङ्क्रान्ति, औँसी है, यिनीहरूलाई छोडेर यिनीमा जब जब भयो कस्तो त भन्दाखेरि, यहाँ त नखानुस् भन्ने बेलामा झन् बढी खाने, यस्तो परम्परा भइदियो। यी विकृतिहरूलाई कृपया यस बेलामा नगरिदिउँ र अन्य बेलामा हामीले बरु आफूले भक्षण गरौँ। आफूले सकभर त खाँदै नखानुस्, हामी त खाँदै नखानुस् भन्छौँ है, भन्ने आग्रह म गर्दै यी कुनै पनि पर्वलाई विकृतिका रूपमा प्रस्तुत नगर्नु हुन म आग्रह गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद बुद्ध सामुदायिक टेलिभिजन तथा खेम रेग्मीजी यहाँको परिवार सम्पूर्णलाई। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौँ प्रखर कथावाचक अध्यात्मवादी चिन्तक विष्णु प्रसाद गेवालीसँग। उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।